वैकुण्ठ वासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको मेरो कथा। कहिले आँसु कहिले दुख कहिले पीरा कहिले व्यथा पीडै पीडाले भरिएको मेरो कथा यो जया त हाम्रै घरमा जान लागि जस्तो छ। समिलीले जयालाई सबै कुरा भन्यो भने बर्बादै हुन्छ। जयाभन्दा पहिला म घर जान्छु। चमेलीलाई भोलि नै गाउँ गएर डिभोर्स दिन्छु भन्थ्यौ रे त तिम्रो हजुरआमा र आमा सब। अहिले चाहिँ मसँग किन नाटक गर्छौ? मेरो पनि आमा छिन्, छोरी छिन्, मेरा सहारा तिनै छन्। म पनि बाँच्न सक्छु तिमी बिना? खोइदेऊ मेरो सामान। किन वायद कुरा गर्छौ? कसले गर्यो तिमीलाई डिभोर्सको कुरा? नचाहिँदो कुरा गरेर मेरो दिमाग खराब नगर। म तिमीलाई आफूभन्दा पनि बढी माया गर्छु। के मेरो तिमीलाई माया लाग्दैन? कसले गर्यो तिमीलाई डिभोर्सको कुरा? भन त मैले कसले गर्यो डिभोर्सको कुरा? आमाले भर्खर भन्नुभएको सन्दीप, तिमीले मलाई डिभोर्स दिँदैछौ रे भनेर मैले आफैले सुने। अनि म कसरी सहु सन्दीप? तिमी आफै भन त, म त तिम्रो सधैँ खुसी चाहने मान्छे। तिम्रो र तिम्रो घर परिवारको लागि म यहाँबाट गइदिँदा खुसी मिल्छ भने म गएर माइतै बसिदिन्छु। तिमीलाई म धेरै माया गर्छु सन्दीप। कहिलेकाहीँ याद आए भने उतैतिर आउनु पर्यो। म पनि तिमी बिना बाँच्न सक्दिनँ। पागल भयो तिमी? म पनि घर परिवार छोडेर तिमीसँगै जान्छु। म तिमी बिना बाँच्न सक्दिनँ। कसम हो चमेली, म तिमीलाई धेरै माया गर्छु। म साँच्ची चमेली, अहिले मैले जयालाई यतै आउँदै गरेको देखेको थिएँ। सायद यतै आउँछु होला। यस्तो कन्डिसन थाहा भयो भने त बर्बादै हुन्छ। यदि जया यहाँ आइहाल्यो भने तिमी के भन्छौ? तिमीलाई त दुःख लुकाउन आउँछ सँगै। कुरा मिलाएर छिटो पठाइहाल है। आज जया चमेलीलाई लिने गएकी छ नि, अहिलेसम्म त पुगिसक्यो अलि।
भरे चमेले आयो भने त तन्न कुरा गर्नुपर्छ, कति रमाइलो हुन्छ लागि हो नि। अब आयो भने त त्यसलाई म जानै दिन्न नि, जान्छु भनेर भन्नु मात्रै भन्यो भने कसरी मैले थुनेर राख्छु, मलाई नै थाहा छ। बाबुलाई त मैले चिनिनँ नि, फेरि गेट त बन्द थियो, कसरी माथि आउनुभयो? आइएम पिके, यानि कि प्रतापजङ साईको साथी। बस्नु नि बाबु। के कति कामले आउनुभएको नि? काम त त्यस्तो खासै केही होइन भाउजू, तर हजुरलाई मेरो कुरा भन्न पनि अप्ठ्यारो, नभनिकन पनि नहुने। के गर्नु, कारोबारको कुरा नभनेर पनि नहुने रहेछ। त्यसैले धेरै समय बित्यो, तपाईँलाई भन्नै पर्छ जस्तो लागेर भेट्न आएको भाउजू। किन, के भयो र बाबु, भन्नु न। कुरा के हो भने नि राधा भाउजू, अब यो घर प्रताप दाईले चाहिँ केही समयलाई मलाई पैसा चाहियो भनेर मेरो नाममा गरिदिनु भएको थियो, तर भनेको समयभन्दा 2 वर्ष नागिसक्यो, उहाँले एक कल पनि फोन उठाउनु भएन, मैले त छोड्ने कुरा आएन। घर पास गरेको पनि 3 वर्ष भइसक्यो, 1 करोड पैसा लिनुभएको थियो, यी कागज पनि छ। पैसा रिटर्न गरिसकेपछि यो घर मेरो नाममा पास गरिदिनु भन्नुभएको थियो। अब 3 वर्ष भइसक्यो, न सावा न ब्याज, अब त यो घरले पनि नथ्याक्ने भइसक्यो भाउजू। म यो घरबाट हजुरलाई सर्नु भन्न बाध्य भएँ, के गर्ने, मैले नमान्दा नमान्दै बाध्यतामा परियो भाउजू। नै यस्तो हुनै सक्दैन, हामीलाई यो विषयमा केही कुरै थाहा छैन, तपाईँ किन यस्तो भनिरहनु भएको छ? तपाईँ अहिले यहाँबाट गइहाल्नु त। कुलडाउन भाउजू, कुलडाउन, मलाई पनि कुनै रहर थिएन, तर बुढो बदिलो नपर्दा बुढीले शास्ति पाउँछ भन्ने थाहा छ नि। मेरो छोरीहरू नभएको बेलामा मलाई आज जे पाए त्यही नभन्नुहोस्, मेरो छोरी आउँछ अनि कुरा गर्न आउनुहोस्, अहिले तपाईँ गइहाल्नु त्यहाँबाट। जान्छु, तर यो घर मेरो हो, 7 दिनभित्रमा खाली गर्नुहोस्, तपाईँहरूको सामान लैजानुहोस्, होइन भने पुलिस आएर लिएर जानु पर्ला। हेलो नानी। हेलो आमा, दर्शन गरे? अँ भाग्यमानी भइस् नानी, त छिटो घर आइज न। किन, के भएर आमा? पहिला घर आइज न अनि थाहा पाइहाल्छस् नि। ल आमा, ल म आइहाल्छु, छिटो आइज त। जा तेरो भाउजूलाई बोलाउनु। चमेली, तिमी आफैलाई थाहा छ तिमीहरूको बिहे कुन हालतमा भएको हो भनेर, अझै हामीलाई त तिमीहरूको बिहे भएको थाहा पनि छैन। थाहा पाएको भए त हामीले पनि त बिहे गर्न दिँदैनथ्यौँ। हेर चमेली, तिमी र सन्दीपको बिहे हुनुमा मलाई थाहा छ सन्दीपको गल्ती हो, सन्दीपकै गल्तीको कारणले गर्दाखेरि आज तिमीले दुःख भोगिरहेको छ, मलाई थाहा छ यो सब गलत हो, तर अब जे हुन गइरहेछ त्यो पनि गलत हो। हेर चमेली, तिमीहरूको सम्बन्ध नै यस्तो छ कि एक न एक दिन तिमीहरूको यो सम्बन्ध खत्तम हुनु नै छ, त्यसैले चमेली मलाई थाहा छ तिमी धेरै बुझेकी छौ,
त्यसकारण तिम्रै खुसीको लागि, तिमीले माया गरेको त्यो सन्दीपको खुसीको लागि, हाम्रो घर परिवार सबैको खुसीको लागि तिमीले यो घर छोडेर जाऊ। हेर जमिले, हामी तिमीलाई खाली हात पठाउँदैनौँ, तिम्रो लागि केही बन्दोबस्त गरेछौँ। हेर यो लुगाफाटा, यो गरगहना, यदि रिसाउँदैन भने एउटा कुरा भन्छु, यदि तिमीलाई पछि घरजम गर्नु छ भने त्यसको लागि पनि यो काफी छ, 25 लाखको चेक ल्याऊ न। भाउजू, तपाईँलाई बुक पढ्न मनपर्छ होइन, लिनुहोस्। भाउजू के भयो, के सोच्नु भएको? केही होइन नानी, म घर जान्छु। जया, त कता छस्? दिदी, म त बाटोमा छु, तपाईँकोमै आउँदैछु। हाम्रोमा आउनु पर्दैन, त तुरुन्तै घर जा त। म पनि आउँछु। आमाले फोन गर्नुभएको छ, त घर गइहाल त। हस् दिदी। हेर्नुहोस् त, कति राम्रो गहनाहरू दिनुभएको छ, यो सबै हजुरको लागि। कस्तो राम्रो देखिन्छ, यो सबै लिएर जानुहोस्। यो सबै लिएर जानुहोस् भाउजू। चमेली, त्यो सबै सामान प्याकेर कहाँ जान लाग्यो? नाटक नगर, उता पनि ठिक्क, उता पनि ठिक्क। खै छोटा, नाटक नगर, जता पनि तिमीलाई ठिक्क पार्न आउँदो रहेछ होइन? चमेली, के भयो भनेर त जाऊ न। मेरो कथा
चमेली ठुलो बा र ठुली आमाले भनेको कुराले लिएर मसँग यस्तो नगर म तिमीलाई दुःख भएको हेर्न सक्दिन प्लिज बस न चमेली उता कतै बसेर सल्लाह गरौँला तिमीलाई मेरो माया लाग्दैन बस भनेको किन मसँग नि खोजेको बस न के हुने अरे एउटा फाइल थियो त्यही हेर्दै थिएँ अनि हाम्रो भाउजूले के भन्यो नि त के भन्नु नि भाउजूले यो त हुँदै होइन भनेर पुरा रोइरहेको छ अब कागजले झुटो बोल्दैन पूर्जा मेरो नाममा छ भनिदिएको झन्डै बेहोस होइन के गर्ने बुढाले मती बिगारेपछि स्वास्नी दुःख पाउँछिन् भनेर भनिदिएको बुढी चुक्क बोल्न सकिनन् ओए तन्न बुढो बेपत्ता भएर राम्रो भयो 50 लाखमा कमसेकम काठमाडौँमा घर हुने भयो त्यही त अब तिनीहरूलाई छिटोभन्दा छिटो त्यो घरबाट निकालेर गाउँ पठाउनुपर्छ त्यसपछि हामी त्यो घरमा मोज मस्ती रजाई गरेर बस्नुपर्छ बुझिस् पिके बुझेँ बुझेँ त्यो चमेलीको आमालाई मलाई आएपछि फोन गर्नु भनेर नम्बर छोडेर आएको छु तिनले अहिले छोरी आएपछि फोन गर्छु भनेकी छिन् छोरी आएपछि फोन गर्न लाउँछिन् होला तिनको त होस हवासै उडिसक्यो नि फोन आउन सक्छ अहिले तर दाइ त्यो घरमा चाहिँ म जान्न है तपाईँ नै जानुहोस् अँ मौजमस्ती गरेर त्यो घरमा बस्न चाहिँ जाने अहिले चाहिँ हेलो हेलो तपाईँ अघि हाम्रो घरमा आउनु भएको थियो तुरन्त यहाँ आइहाल्नुहोस् त ओके ओके आइहाल्ने हो हुन्छ हस् चमेली तिमी यहीँबाट घर जाऊ म जान्न किनकि मलाई आमासँग के भन्ने भन्ने अड लाग्छ भने घर भन्नुभएको भन्नु त चमेली बाबाले त त्यो घर अर्कैले बेच्नु भएको रहेछ पैसा फिर्ता दिएपछि अनि मलाई त्यो घर फिर्ता दिनु भनेर भन्नुभएको रहेछ त्यो पैसा दिने मान्छे आज घरमै आएको थियो मैले त केही बोल्नै सकिनँ मैले त त्यो मान्छेलाई छोरी आएपछि मात्रै आउनु भनेर पठाइदिएँ त्यसैले मैले तल हतारेर फोन गरेर बोलाइकेँ भनेपछि बाबाले हामीलाई कहिले सुख दिन चाहनु भएको रहेनछ यहीँबाट थाहा हुन्छ आमा अनि बाबाले कति पैसा लिनुभएको रहेछ कहिले लिनुभएको रहेछ आमा एकपल्ट त्यो मान्छेलाई नम्बर छ भने फोन गर त जया मैले गरिसकेँ आउँदै होला आमा हाम्रो बा किन यति कर्तव्यहीन हुनुभएको होला
स्वास्नी छोरा छोरी पाल्ने त उहाँको कर्तव्य हो नि आमा। हामीले चाहिँ बाबा हराउनु भयो, कति दुःख पाउनु भयो होला भनेर सारा खोज्यौँ, तर बाबाले यतिसम्म गर्नुभएको रहेछ है आमा। यदि यो कुरा साँचो हो भने आजबाट बाबाको नाम पनि नलिनु र तपाईँ गाउँमै गएर बस्नु आमा। तपाईँ मात्र के, म पनि गाउँ जान्छु, तपाईँलाई एक्लै त्यो गाउँमा छोड्न सक्दिनँ आमा। नमस्कार है सबैजनालाई। उहाँ नै हो हाम्रो घरलाई मेरो घर भन्ने मान्छे। तपाईँसित के प्रमाण छ? यो हाम्रो घरलाई आफ्नो भन्न सक्नुभयो? तिमीलाई प्रमाण के चाहियो? पुर्जा नै मेरो नाममा छ। ल हेर, पहिला यो कुत्ता नम्बर कसको नाममा थियो र अहिले कसको नाममा छ? तपाईँहरूले हामी माथि जाल झेल गर्दै हुनुहुन्छ। खोलिदिनुहोस् यो पेपर। पेपर च्यातेर के गर्छौ? मालपोतबाट फेरि निकाल्न मिलिहाल्छ। हेर चमेली, मैले केही जालझेल गरेको छैन। यो त तिम्रो बाबाले तिम्रो बे हुनुभन्दा अगाडि लिएको ऋण हो। हिसाब गर्दा मेरो पैसा डबल हुन्छ। मेरो पनि कसैको बास उदाहरण रह रहेन, बुझ्यौ नि? हुन्छ, यो जग्गा कसको नाममा छ म मालपोत गएर बुझ्छु। तर तपाईँसँग के प्रमाण छ हाम्रो बाबाले पैसा लिनुभएको? किन प्रमाण हुँदैन सम्मेली? तिमी के कुरा गर्छौ? प्रमाण नभइकन कसैले काम गरेको हुन्छ? ल हेर, ब्याङ्क स्टेटमेन्टबाट मैले चेक मार्फत 50 लाख रुपियाँ दिएको छु र 50 लाख रुपियाँ क्यास दिएको छु। योभन्दा बढी प्रमाण तिमीलाई के चाहियो चमेली? मैले त धेरै कुरे प्रकाश सर कन्ट्याक्टमा नआइसकेपछि अब चाहिँ यो घर खाली गरिदिनु भन्न आएको। तर बाबाले हामीलाई यो सब चाहिँ नसोधी किन गर्नुभयो? म त केही बुझ्नै सकिरहेको छैन दिदी। मैले बुझेको छु। हो आमा, मैले बुझेको छु। बाबाको देखाउने दारा र चपाउने दारा बेग्लै छ। पहिला तपाईँलाई पेट बोकाएर छोडे, त्यसपछि तिम्रो आमालाई छोडे, अहिले कुन चाहिँ नखर माउली छ रमाउनको लागि यो घरै राखेर पैसा झिकेका रहेछ। अब हामीले बाबाको चिन्ता गर्न छोडेर आफ्नो घाँस बाँस र कपासको व्यवस्था गर्नतिर लाग्नुपर्छ आमा। त्यो पनि हो, अब त मलाई बाबा देखेर एकदमै रिस उठेर आयो। अब के गर्ने आमा, के गर्ने दिदी? पहिला मसँग पैसा माग्नु भएको थियो, यदि विश्वास लाग्दैन भने मेरो घर पास गरेर लिनु र मैले पैसा फिर्ता गरेपछि मेरो घर फिर्ता दिनु भन्नुभएको थियो। तर यसो भनेको पनि 3 वर्ष पुरा भएर 4 वर्ष लागिसक्यो, अनि म कसरी कुरिरहन सक्छु? तपाईँ भन्नुहोस् त। ल, अहिलेलाई चाहिँ म गएँ, यो जानकारी गराउन मात्रै आएको हो। तपाईँहरूले 7 दिनभित्र खाली गरिदिनु होला। हुन त मैले पनि तपाईँहरूलाई उठाउने कुनै अभिप्राय होइन, तर के गर्नु, यसमा मेरो पैसा फसेको छ, उठाउनु त परिहाल्यो। हेर्छ र
चमेलीले आजै माइत पुराएर आएछ। तिमी यो बिहे र तेरो यो सम्बन्ध। दिदी नरुनु न, बरु अब हामी कहाँ जाने? कतै नजाने, गाउँमा अरूले नै दिएको छाप्रो छ, पहिला आमा र म बसेको, त्यहीँ जाने, त्यहीँ आरामसँग बस्नु। गाउँले नै हामीलाई अब कुन नजरले हेर्छ, हामी अब कुन मुख लिएर जाने छोरी? त्यो गाउँलेको कुरा हो आमा, जुनसुकै नजरले हेरौँ, तर हाम्रो सुविधाको लागि हामी गाउँ नै जान ठिक छ। तर यो कुरा वास्तविक हो होइन? म मालपोत गएर पत्ता लगाएरै आउँछु आमा। ठिकै भयो, सर पनि मर्ने, लाठी पनि नभाँचिने, कस्तो आनन्द भयो है मिथिला? कस्तो पुरानो उखान भन्नुभएको हजुरआमा। के पुरानो उखान भन्छस् र? अब कुचाले बढार्न पर्ने कसिङ्गर हावाले उडाएर लयो, चमेली पनि गाउँ गए, सन्दीप पनि हाम्रो हातमा आयो। मम्मी प्लिज, यो त्यति सजिलो पनि छैन जुन तपाईँ सोचिराख्नु भएको छ, यो कुरा एकदम कम्प्लिकेटेड छ। मैले सन्दीपसँग प्रमिस गरेको छु, उसको भविष्यको लागि, उसको खुसीको लागि। खुसी त आज त्यो केटी छ, त्यसले जिन्दगीमा यति धेरै गहना देखेकै छैन। के यतिका धेरै गहना देखेकी छैन भन्नुहुन्छ मालिकले? साहेब, गहना कपडा त सबै त्यहाँ पेट मिलाउन गएको सबै त्यहीँ रहेछ त। यी चमेलीले हजुरहरूले दिएको घर गहना कपडा केही पनि लगेकी रहेनछन्, लगेकी रहेछन् त सिर्फ एउटा किताब। हेर, यत्रो गहना चमेलीले यही छोडेर गएछ, कारण के रहेछ? होइन, यो चमेलीमा लोभ लालच भन्ने चिज छैन क्या हो? भन न चमेली। के भनौ सन्दीप, म अब गाउँ जान्छु आमालाई लिएर। किन चमेली, सहरमा बस्न पुग्यो तिमीलाई? मलाई यो सहर भन्दा गाउँ नै आनन्द छ, कमसेकम यो मनमा आनन्द त मिल्छ। कमसेकम गाउँमा गयो भने तिनजनामा थुने जसरी बस्न त पर्दैन। तिमी मलाई छोडेर जान सक्छौ चमेली? भयो भयो, यो नाटक धेरै नगर, मलाई तिम्रो परिवार दुःखी बनाएर म आफू खुसी हुनु छैन। सायद भोलि म आमा अङ्कल र बहिनीलाई लिएर गाउँमै जान्छु। हेलो, हेलो चमेली, चमेली गाउँ गई भने म पनि उतै जान्छु, कमसेकम ठुलो मम्मीको कसकस त सुन्न पर्दैन। कहिले पीरा, कहिले
बेथा।